नमस्कार। कथा वाचनमा आज हामीले रमेश विकलको कथा मेरी सानी भतिजी प्रतिमा लिएर आएका छौं। कथा वाचन यसरी सुरु हुन्छ। मेरो डेरा अगाडिको घरमा 5-7 दिनदेखि एउटा नयाँ इन्जिनियरको परिवार आएर बसेको थियो। छिमेकीको नाताले मैले उससँग हेलमेल बढाउने भित्री इच्छा राखे तापनि त्यस परिवारलाई एउटा कुनै रहस्यले ढाके झैं उनीहरू कसैसँग हेलमेल बढाउनबाट भरसक पन्छिए चाहिँ मलाई लाग्थ्यो। इन्जिनियर बिहान सबेरै घरबाट निस्केर कतै काममा जान्थे। त्यसपछि त्यस घरमा एउटा अनौठो गम्भीर आतंकले छोपे चाहिँ भानुहुन्थ्यो। यदाकदा ऐना लगाएको झ्यालभित्र 2-3 छायाहरू सल्लाइरहन्थे। ती छायामा एउटी तरुणी आइमाईको छाया र अनि 2 केटाकेटीका छाया हुन्थे। त्यसबाट मलाई इन्जिनियर साहेबको परिवारका अर्थात् परिवार सङ्ख्याको मोटामोटी ज्ञान भयो। उनकी एउटी पत्नी र 2 छोराछोरी रहेछन्। ती झ्यालका ऐनाभित्र सल्बलाउने छायाचित्रतिर मेरो ध्यान विशेष रूपले किन आकर्षित हुन गयो त्यसको खास कारण त मलाई राम्रो बोध हुन सकेको थिएन। तर पनि त्यस छाया चित्रद्वारा प्रदर्शित हुने एउटा नाटकीय दृश्य र खास गरेर त्यस दृश्यमा अभिनेत्रीका ठाउँमा देखिने एउटी 5-7 वर्षकी केटीको छाया नै यसको मूल कारण थियो कि भन्ने मैले अनुमान गरेको छु। छायाचित्रद्वारा प्रदर्शित नाटकीय दृश्यमा पहिले त्यही सानी केटीको छाया देखिन्थ्यो। उसका हातमा केही खेलौना जस्ता वस्तु हुन्थे र उसको सम्पूर्ण चेष्टा केही हच्के झैं केही डुबे झैं लाग्थ्यो। छायामा उसको टाउको सशङ्कित भएर घरि पछाडिपट्टि घुमेको देखिन्थ्यो र हातको खेलौना जस्तो वस्तु लुकाउन खोजे चाहिँ चेष्टा देखिन्थ्यो। अनि त्यसै बेला त्यसभन्दा अलि सानो छाया दगुरेर भित्र पसेको देखिन्थ्यो र दुवै गुत्थम गुत्था गरेका अनि लडाकुहरू लडे झैं लडेको देखिन्थ्यो। साथै 2 केटाकेटीको तीखो स्वर पनि सुनिन्थ्यो। त्यसै गुत्थम गुत्थाको मध्यान्तरतिर एउटी ठुली स्वास्नी मान्छेको छाया पस्थ्यो र 2 मध्ये एउटा छाया माथि थप्पड लपटाको वर्षा गर्न लागेको देखिन्थ्यो। अनि साथै एउटी केटीको कङ्कला शब्द कोठाको बन्द झ्यालडोका भेदन गरेर बाहिर सडकको वातावरणमा फैलिन्थ्यो। हुन त मलाई त्यस घरमा प्राय जसो अभिनीत हुने नाटकीय दृश्यको अस्वाभाविकता प्रति कुनै खास सरोकार थिएन। त्यो उनीहरूको प्राइभेट जीवनको घटना थियो र म त्यस परिवारको एउटा मौन छिमेकी दर्शक मात्र थिएँ। तर पनि त्यस घरमा देखिने दृश्यले मलाई मुटुमा चस्कन्थ्यो, किनभने मलाई केटाकेटी रोएको स्वर सुन्यो भने भित्र अन्तरमा कता कता पीडाको अनुभूति हुन्छ। एउटा खाटा बसेको पुरानो घाउ कसैले कोट्याइदिएको झैं केटाकेटीको त्यसमा पनि 6-7 वर्षकी बालिकाको निरही र पीडित स्वरसँग मेरो व्यक्तिगत अतीतको एउटा गहिरो सम्बन्ध छ, जसको सम्झनाले मेरो मुटु बारम्बार घोचिरहन्छ। त्यसैले त्यस बालिका रोएको स्वरले मेरो ध्यान बढी तानेको थियो र मलाई मेरो त्यो पीडादायक अतीतसँग फेरि जोडिन पुर्याएको थियो। म त्यस बेला आफ्नो विदेशको अध्ययन सकेर घर फर्किरहेको थिएँ। घरमा मेरा दाजु भाउजू र सानी भतिजी प्रतिमा थिए। म आफ्नो अध्ययनको लागि मधेसतिर जाँदा प्रतिमा केवल 2.5-3 वर्षकी थिए। म आफ्नो पढाइको सिलसिलामा 4 वर्ष विदेश बसेँ। त्यसै बीचमा भाउजूको दाजुको होइन, दाजुले त लेखेनन्, चिठीद्वारा भाउजू अशोक जन्मेको खबर पनि पाएको हुँ। तर मलाई उसको प्रत्यक्ष अस्तित्वको सम्झना नै बिराला कोटी हुन्थ्यो, किनभने मैले उसको परिचय नै पाएको थिइनँ। हो, प्रतिमाको सम्झनाले भने त्यो अध्ययनको बीचमा पनि बार बार अध्ययन गराइरहन्थ्यो। उससँग मेरो हृदय गहिरो सम्बन्ध थियो। विदेश अध्ययनमा जानुभन्दा पहिले म घरैमा पढ्थेँ। त्यति बेला प्रतिमा 2-2.5 वर्षकी थिए। तर ऊ यति सानै उमेरमा उदुम नटखटे र चञ्चली थिए। घरभित्र उदुम मचाएर थाकेपछि ऊ अङ्कल भन्दै मेरो कोठामा पस्थी अनि ढोकामा भयभरका किताब कापी माथि अत्याचार गर्न थाल्थी। कहिले म आफ्नो पाठ पढिरहेको बेला मेरो काखमा आएर बस्थी र आफ्नो कहिले नटुङ्गिने प्रश्नले मेरो मगज नै बोर गरेर पढाइ सढाइ एकातिर पारिदिन्थी। अङ्कल, यो के हो अङ्कल? यो किन यस्तो भएको? अङ्कल, यो कहाँबाट आउँछ? इत्यादि। यति मात्र होइन, जब म ज्यादै बोर भएर उसको प्रश्नलाई व्यवस्था गर्ने मुड देखाउँथे अनि त यस चञ्चले केटीले मेरो कोठाको गाई जात्रा बनाइदिन्थी। टेबलका किताब
भुइँभरि छताचुल्ल पार्थे। भर्खर तन्ना कसेको ओछ्यानमा खुदेर बबिहालाट पार्थे। तल आएर पट्याएर राखेका लुगाहरू फैलाएर उतानु पारिदिन्थे। 3-4 दिनपछिको आफ्नो जाँच अध्ययनमाथि भतिजीको यो अत्याचार म भित्रभित्रै भुटपुटिन्थेँ र उसलाई कोठाबाट भगाउन लखेट्न थाल्थेँ। तर ऊ झन् हाँस्दै हाँस्दै कोठाको यो कुनामा र ऊ कुना गर्न थाल्थे, मानौ मेरो छोपबाट लुकामारीको आनन्द उठाउँथे। हेर बदमासी नगर है, म थप्पा दिएर कोठाबाट निकालिदिउँला। म हैरान भएर करिब करिब चिच्याउँथेँ। राता राता आँखा तरेर उसलाई हेर्दथेँ। तर मेरो यो एक किसिमको बनावटी रिसको स्वरले उसलाई पटक्कै छुँदैनथ्यो। ऊ झन् आफ्नो सम्पूर्ण चेष्टा, प्रसन्नता र आनन्द बर्साउँदै आफ्ना अबोध आँखामा अनन्त उल्लास र अनन्त तृप्तिको भाव चम्कदै हाँस्दै हाँस्दै मेरो काखमा आएर बस्दथे र अङ्कलको छोबलाई कपुर उडाएझै उडाइदिन्थे। यसरी अङ्कललाई सताउँथे। अङ्कलकी लाडिएकी भतिजी अङ्कलको आत्माले उसलाई आत्मासँग एउटा गहिरो सम्बन्ध स्थापित गरेको थियो। त्यसैले त सानी प्रतिमा हदम खेलेको फूल चाहिँ प्रफुल्लता छर्दै हरदम अङ्कलको वरिपरि मिठाईका वरिपरि कमिला घुमेझै झामिरहन्थे। काहीँ जान खोज्यो अङ्कल अङ्कल गर्दै कमिजको फेर समाउन आइपुग्थे। उसको हर स्याहार सुसार मैले आफै गरिदिनु पर्थ्यो। खुवाउनु, लुगा फेराउनु, सफा सुग्घर गराउनु इत्यादि सबै। लौ त भने अक्सर सुत्नु अघि अङ्कलसँगै मनपर्ने उसलाई मानौ अङ्कल नभई उसको सासै नआउने। त्यही प्रतिमा यो 4 वर्षको अवधिमा कस्ती भयो होली। बम्बईबाट घर फर्कँदाको बाटोको अवधिमा मलाई प्रत्येक घडी त्यही सानी केटीको मात्र अधीन सम्झना भइरह्यो। उसको चञ्चले अनि नटकटे स्वभावले कुनै नौलो कुरा देख्यो भने त्यसलाई खोर्याई जान्न खोज्ने, त्यसको आन्द्रा भुँडीको अपरेसन गर्नुपर्ने स्वभावकी यस्ती ऊ आज कस्ती भयो होली। पहिले उसको डल्लो जिउडाल भुके रोटी जस्तो उक्सेका गाला, बडा बडा निर्मल आँखा र राता र पातला ओठ अनि निप्रो नाक, यी सबै कस्ता भयो होलान्। मलाई उसको हरेक कुराको सम्झनाले ज्यादै छटपटी गराउन लाग्यो। उडेर घर पुगौँला जस्तो अधीरताले मेरो भित्री आँधी उडाउन थालेको थियो। प्रतिमालाई 2-3 दिनमा अङ्कल आउँछ भन्ने थाहा छ। उसको प्यारो अङ्कल आउँछ, मधेसबाट खेलाउन ल्याउँछ, लुगा चाचा ल्याउँछ। ऊ कति उत्सुकताले आँखा तानेर बसेकी होला। अङ्कल कहिले आउँछ मम्मी? पछि आउँछ हो अङ्कल? अङ्कलले प्रतिमालाई के ल्याउँछ मम्मी? फलाक ल्याउँछ, हवाईजहाज ल्याउँछ हो मम्मी? अनि झ्यालमा उभिएकी प्रतिमा सडकमा दगुरेको मोटरलाई हेरेर खुब खुसी हुँदै उफ्रिँदै, हो मम्मी मम्मी अङ्कल आयो, मोटरमा खुरुरु आयो, साँच्चै अङ्कल हवाईजहाजमा भुरुरु भुडेर आउँछ मम्मी हो। यसरी आफ्नो मन परेको अङ्कलको प्रत्यागमनलाई बडो चञ्चल भएर पर्खिरहेकी अधैर्य झैँ भएकी प्रतिमाको सम्झनाले मेरो शरीरभन्दा मन बढी छिटो उडिरहेको थियो। एयरपोर्टमा उत्रेर तत्काल एउटा ट्याक्सी चढेर म घरतिर हिँडेँ। बाटाका छाया दायाँ बायाँ दृश्यहरू मेरो आँखामा छिटो छिटो पौडिँदै दगुडे। लामो अवधिपछि विदेशबाट घर फर्किँदा माटाका प्रत्येक कणमा के ममताको बोध हुने, तर ती सब भावनापट्टि भन्दा विशेष प्रतिमाको चञ्चल सम्झनामा मेरो मन दौडिरहेको थियो। ट्याक्सीको ढोका अगाडि रोकियो। अब प्रतिमा दगुरेर आई मेरो मन निकै चञ्चल र आँखा ज्यादै उत्सुक भए। तर खोइ प्रतिमा, किन प्रतिमा आइन? खाली भ्रम मात्र पो आयो किन? के प्रतिमा घरमा छैन? स्कुल गएकी छ? खेल्न गएकी छ? कहाँ गएकी छ? मन शङ्कायो। प्रतिमा मेरो कल्पनाको अनुरूप माथिदेखि चिच्याउँदै उफ्रिँदै मलाई छोप्न आइन। म ट्याक्सीबाट सुटकेस र बेड होल्डर झिक्न लाएर सडकको ढोकाबाट भित्र पसेँ। तर चोक र घरको सेरोफेरोको वातावरण मलाई ज्यादै शून्य झैँ लाग्यो। त्यहाँ केटाकेटीको रुवाई खलबल थिएन, चालचुल थिएन, उफ्राउफ्री थिएन। केटाकेटी भएको घर, तर केटाकेटीको हाँसुले त्यहाँको वातावरण गतिशील थिएन। आँगनको माझको चौताराको गमलामा फुल त थियो, तर त्यसलाई कसैले हेरविचार गरे झैँ लाग्दैन थियो।
म अगाडि गुन्टा र सुर्केस राखेर केही बेर टोलाएर उभिरहेँ। मलाई भेट्न कोही आएन। जे होस्, हच्केको गरुँ गोडाले घरभित्र पसेर अविश्वासको स्वरमा हकारे, भाउजू, प्रतिमा। तर प्रतिउत्तर आएन। बैठकको ढोका खुल्दै थियो। भित्र पसेर झ्यालमा सुर्केस राखेँ र अलमल्ल परेर उभिरहेँ निकै बेर। अनि बाहिर भर्याङमा एउटा सुस्त पाइला सुन्यो। फर्केर हेरेँ, भाउजू। अहो बाबु। भाउजू कोठाभित्र पसिन्। उनका आँखामा क्षणभरका लागि एउटा चमक देखियो, तर मलाई आश्चर्य लाग्यो। उनको अनुहारमा पहिलेको जस्तो त्यो स्निग्धता थिएन, बरु एउटा एक किसिमको रुखोपन देखियो। चिठी त पाएकी थिएँ, तर यति चाँडै आउनुहोला झैँ मलाई लागेको थिएन। उनले निर्लिप्त झैँ स्वरमा भनिन्, स्वागतमका कुनै जोस छैन। एउटा विदेशीको आत्मीय घर आउँदा उल्लासको कुनै गर्मी छैन। किन यस्तो? मन त्यसै ओइलाएर आयो। तर मनको एउटा कुनामा भने प्रतिमालाई हेर्ने तीव्र इच्छा लहर अझै उर्लिरहेको थियो। भाउजू, प्रतिमा खोइ त? अनि दाई बाहिर कि? मैले भने र सुटकेस खोलेर घरका परिवारलाई ल्याइदिएका सौगातहरू एक एक गर्दै झिक्न थाले। सौगातमा खास गरेर केटाकेटीका लागि अनेक खेलाउना र लुगा कपडा थिए। भाउजूको उत्सुकता अलि जागेर आएको देखियो। दाई त बाहिर जानुभएको छ, उनले भनिन्। अनि भित्र कोठामा हेरेर हकारिन्, अशोक, ए अशोक, हेर त बाहिर को आएको रहेछ। भाउजूको बोली टुङ्गिन नपाउँदै भित्र कोठाको ढोकामा एउटा हृदयमा जिराहा देखिने केटो उभिएको देखियो। सायद त्यही मेरो भतिजा अशोक हो। म पढ्न विदेश गएपछि जन्मेकोले उसले मलाई चिनेको थिएन। एउटा नौलो मान्छेको अगाडि उसले आफ्नो कुनै जिराहापन प्रकट गर्न हिचकिचाइरहेको प्रष्ट थियो। तर ऊ मेरो मुखमा क्वारक्वार्ती हेर्न थाल्यो। आफ्नै अङ्कल त हो नि, भाउजूले भनिन्। अङ्कल मधेसबाट आउनुभयो। हेर बाबुलाई के ल्याइदिनु भएको छ। यही हो भाउजू अशोक। निकै ठुलो भएछ अघि। आफ्नो अङ्कल कहाँ आउन्नौ? हेर मैले के ल्याइदिएको छु। मैले खेलौना लुगातिर सङ्केत गर्दै उसलाई बोलाएँ। तर मैले आफूले झिकेर दिन नपाउँदै ती वस्तुमाथि उसले बाँझले परेवामाथि झम्टा दिए झैँ यसरी झम्टा दियो। मलाई उसको यो डिउपना देखेर आश्चर्य लाग्यो। साथै प्रतिमाको चञ्चल भएर पनि एउटा प्यारो व्यक्तित्वको तीव्र सम्झना आउन थाल्यो। ऊ किन आफ्नो अङ्कल कहाँ आइन अझसम्म? भाउजू, प्रतिमा कहाँ गई? मैले आफ्ना आँखाले चारैतिरको वातावरणमा पढ्ने चेष्टा गर्दै सोधेँ। ऊ त देखिन्न नि, कि घरमा छैन? छ घरैमा, भाउजूले बडो उच्चाटिएको स्वरमा भनिन्। अनि भित्रतिर हेरेर हकारिन्, प्रतिमा, ए प्रतिमा, अङ्कलले बोलाउनु भयो। मेरो भित्र कता कता खल्लो भावनाको अनुभूति जम्यो। अशोकलाई बोलाउँदाको र प्रतिमालाई बोलाउँदाको उसको स्वरमा किन यस्तो भिन्नता? के प्रतिमाको अस्तित्व अब अशोकको अगाडि ज्यादै नगण्य भइसकेको छ? मैले चेष्टा गरेर पनि टुङ्गोमा पुग्ने साहस गर्न सकिनँ। त्यसै बेला प्रतिमा कोठाभित्र पसी उसका पाइला बडो हच्केको गह्रौँ र बोजिलो देखिन्थे। ऊ मेरो नजिकै पनि आउन टाढै उभिएर भयभीत र शङ्कालु आँखाले मलाई हेर्न थाली। मेरो भित्र छातीमा एउटा चिसो हिमानी प्रभावित भए झैँ मलाई लाग्यो। खोइ त्यो मेरो चिर परिचित प्रतिमा। उसको कपाल पनि 3-4 दिनदेखि नकोरेको, खजमज अनुहार मलिन, बाल सुलभ उपद्रो, उत्सुकता, चञ्चलता र जिज्ञासाको बिल्कुल शून्य। फुरुङ्ग उडेको पहेँलो अनुहारमा 2-3 यस्ता रेखा जसले एउटा नजानिदो पौडता अर्थात् गम्भीरताको सङ्केत गर्दथ्यो। मेरो मुटु एकदमै चिसो भयो। के हरदम बाख्राको पाठो चाहिँ बुरुक उफ्रेर उपद्रो मचाउने पहिलेकी त्यो प्रतिमा यही हो त? कहाँ छ यसको अनुहारमा बालकपना? उसले सम्पूर्ण व्यक्तित्व स्पष्ट रूपले अस्थायी चाहिँ लाग्थ्यो। प्रतिमा, छोरीले आफ्नो अङ्कललाई चिनिन? मेरो स्वरमा भाव तिरेकाले कामिरहेको प्रष्ट थाहा हुन्थ्यो। हेर त, नानुको अङ्कलले नानुलाई के ल्याइदिएछ। मैले उसको निम्ति ल्याइदिएका एक एक मालताल झिकेर उसैतिर बढाएँ। तर त्यसबाट त्यो हच्केको केटीका आँखामा क्षणको निम्ति एउटा तीव्र लहर वारपार गर्नुबाहेक अरू कुनै गति पैदा भएन। ऊ झन् निरय र भयभीत देखी र उसका भयभीत आँखा भाउजूतिर एकपटक हेर्न थाले, मानौ कुनै
हिप्नोटाइज बच्चीले सम्भोग व्यक्तिलाई हेरिरहेकी छे। भाउजू, के प्रतिमा बिरामी छ? छैन, तर कुन्नी किन हो, त्यसै मर्न आँटेकी झैँ देखिन्छ। आफू खाना दिनको 4 साँझ कोची कोची घिचेकी छ। भाउजूले बडो विरक्तिक झैँ स्वरमा भनिन् र एकदम झम्टे झैँ हप्काइन्। अङ्कलले दिएको नलिएर किन खम्बा गाडे चाहिँ गाडिएकी? के मेरो मुखमा छौडाले हेरे चाहिँ गोचिएकी? अरूसँग चाहिँ माग्नेले झैँ जे पायो उही मागेकी छ, आफ्नो अङ्कलसँग भने। भाउजूको यस झम्टाइले प्रतिमा एकदम झस्केकी देखी अनि सम्पूर्ण शरीर कामेकी। ऊ अघिभन्दा झन् बढी आतंकित र भयभीत झैँ मेरो अगाडिबाट केही सामान उठाएर लुसुक्क कोठाभित्र पसी। भाउजूको त्यो ख्यालको रुक्ष व्यवहारले मेरो मन पनि भित्रभित्रै खिन्न भयो अनि म पनि केही नबोली नुहाइधुवाइ गर्नपट्टि लागेँ। तर झलझल्ती मेरो आँखामा प्रतिमाको पहिलेको तस्बिर नाचिरहेको थियो। कस्तै थियो त्यो प्रतिमा, एउटी चञ्चल पुतली जस्ती, एकछिन चुप लागेर नबस्ने, आफ्नो रमाइलो उपद्रो वातावरणलाई हरदम गतिशील र सङ्गीतमय बनाउने। तर आज यस चञ्चल पुतलीको ठाउँमा आज एउटी समस्त चमक र ताजापन गुमाएको गुलाबको कोपिला जस्ती प्रतिमा। यी दुई व्यक्तित्वको आपसी मेल कहाँनिर छ? 4 वर्ष अगाडि म विदेश गएँ। त्यस बीचमा अशोक जन्म्यो। अनि के भयो? छोरो जन्मेपछि त्यो छोरी अनपेक्षित बोझ झैँ आमाबुवाको निम्ति। उसको आत्माको सम्पूर्ण विश्वास सङ्कुचित सङ्क्रमित भएर बाँधिएको जस्तो, किचिएको जस्तो किन? के आमाबुवाबाट यस्तो सम्भव छ? मेरो मस्तिष्कमा नाना थरीका तर्कना बोकेर उड्न थाल्यो। मेरो मन साँच्चै भित्रभित्रै ज्यादै व्यथित भएर आयो। नुहाइधुवाइ गरेर केही चिया चमेनापछि म भित्र कोठामा गएँ। त्यहाँ प्रतिमा एक्लै परित्य झैँ मेरो ल्याइदिएका खेलौनाहरूसँग खेलिरहेकी थिए। म कोठामा पसेको देखेर ऊ एकदम सङ्कुचित चाहिँ देखि म बिस्तारै उसको नजिक गएँ र उसको शिर मुसार्दै उसलाई प्यारो गर्न थालेँ। नानुले आफ्नो अङ्कललाई चिनिन? धेरै दिनको मेरो घनिष्ठ आत्मा प्रदर्शनले बिस्तारै बिस्तारै उसको सङ्कोच मेटिएर गएको देखियो। ऊ अब मेरो काखमा आएर बस्न थाली र बिस्तारै बिस्तारै ऊ मसँग खुल्न थाली। अङ्कल, मधेसमा हात्ती हुन्छ अङ्कल? मधेसमा पनि हाम्रो जस्तो घर हुन्छ अङ्कल? अनि के अङ्कल? अनि यहाँ त अशोक हुन्छ, उसको मेरो लुगा पनि च्यातिदिन्छ, मेरो गालामा पनि चिथोरिदिन्छ, अनि मम्मीले पनि मलाई सधैँ पिटिरहन्छ। मधेसमा पनि अशोक हुन्छ, मम्मी हुन्छ अङ्कल? अनि मधेसमा पनि मम्मीले पिटिरहन्छ, गाली पनि गरिरहन्छ। उसको अबोध तर आफूभित्र गूढ अर्थ लिएको प्रश्नले मेरो मगज शून्य पारिदियो। यो केटी आफूभित्र कत्रो वेदना र आतंकको बोझ बोकेर बाँचिरहेछ। वर्तमान वातावरणदेखि यस अबोध बालिकाको मन कति वितृष्णित भएको। यसको प्रतिकार कसरी हुन सक्छ? छोराको उपलब्धिको आमाबुवाको हृदयमा छोरी माथिको मरेको ममता फेरि जगाउने कुनै उपाय छैन। म सोचेर कुनै पनि टुङ्गोमा पुग्न सकिनँ। भाउजू, यो छाँटले त प्रतिमाको अवस्था ज्यादै खतरामा पर्छ। एक दिन मैले एकान्तमा भाउजूलाई सम्झाउने कोसिस गरेँ, तर भाउजू यसतिरबाट ज्यादै उदासीन थिइन्। के गरौँ त बाबु, कति पिर खपौँ? भगवानको भरोसामा सुम्पिदिया छ, जे होला। छोरी मरी टुला घरमा परी भन्छन्, जे होला। भाउजूले यति सजिलैसँग आफ्नो मनोद्वेग प्रकट गरिदिन्। मानौ छोरीको मृत्युको आशंका होइन, गल्लीको कुकुरको मृत्युको अवश्य सम्भाव्यता हो। म के गरौँ? निराश भएर आफूले सकेको स्नेहले त्यस केटीलाई सिञ्चित गर्न थालेँ। तर यो पनि त सधैँ सम्भव थिएन। प्रतिमा दाजु भाउजूकी छोरी मेरी होइन। अशोकको दाँजोमा म ज्यादा उसलाई स्नेह दिउँ, यसमा पनि व्यावहारिक कठिनाई त प्रशस्त परि आउँथे। एक दिनको घटनाले यो पनि मेरो आँखामा सर्लङ्गाइदियो। प्रतिमा आफ्नो कोठामा पुतलीहरूसँग तल्लीन भएर खेलिरहेकी थिए। म उसको छेउमा पसेर मुग्ध आँखाले उसको खेललाई हेरिरहेको थिएँ। अकस्मात कताबाट अशोक आँधी चाहिँ कोठाभित्र पस्यो। उसले बाँझले परेवामाथि झम्टा दिए चाहिँ प्रतिमाको पुतलीमाथि झम्टा दियो र लुछेर भाग्यो। प्रतिमा एकछिन त अलमल्ल परी अनि एकदम उसले अशोकलाई गाँजेर पुतली खोसी। तानातानमा अशोक लड्यो। पुतली प्रतिमाको हातमा आयो अनि अशोकको कोलाहलले घर उचालिदियो। मामी, प्रतिमा बोक्सीले लडाइदिए।
अर्काको पुतली किन खोसेको त? अर्काको अङ्कलले दिएको। प्रतिमाको विद्रोह पनि अवरोध फुटालेर बाहिर निस्क्यो। ऊ आफ्नो पुतली लिएर मेरो काखमा लिप्सिन आइपुगी। अशोक झन् चर्केर रुँदै भुइँमा लडीबुडी गर्न थाल्यो। अशोक, छोराले पनि यस्तो झगडा गर्नुहुन्छ? उठ, बाबुको पनि त छ नि पुतली, प्रतिमाको त नराम्रो। मैले प्रतिमालाई छोडेर अशोकलाई मनाउन खोजेँ, तर ऊ झन् झन् चर्केर रुन थाल्यो। यस रोदनले घरको कुना कुना हल्लायो अनि तत्कालै भाउजू सनसनाउँदै भित्र पसिन् र अन्धो रिसले प्रतिमाका गालामा पटापट चड्कन दिन थालिन्। प्रतिमा असहाय भएर रुन थाली। अझ रुन्छे अलच्छिनी। भाउजू झन् उग्र भएर अत्याचार गर्न थाले। मलाई यो उनको अविवेकी रिस सह्य भएन। म उनको र प्रतिमाको बीचमा तगारो चाहिँ उभिएर उनलाई सम्झाउन थाले। यसमा प्रतिमाको कुनै विराम छैन। अशोकै अचाक्ली हो, तर रिसको झोक र पक्षपाती भावनाले निर्देशित उनको मनमा किन मेरो कुरा ठिक लाग्थ्यो? के भनेर दोष छैन? यो ख्याल्की छ कप्टी? ऊ बोलाउन थालिन्। जे भए पनि यो भाइ आफूभन्दा सानो, तर यसलाई त देखिसन्न। एकान्त पायो भने त कुन दिन मारिदिन्छे। यो त छोरो यस घरमा। त्यसको भाउजूको भावनाले म सन्न भएँ। के यसैले प्रतिमामाथि यो खालको अविवेकी भएको? ऊ छोरी। मलाई भित्र ज्यादै पीडा भयो र मैले भाउजूलाई रोक्न खोजेँ, तर उल्टो भाउजूको आखिरी वचनले मलाई आफ्नो स्थितिमाथि गौर गर्न बाध्य गरायो। तपाईँ आउनु अघि त यस्तै थिएन बाबु। यो जिराकी अब त झन् झन् मलाई पनि टेर्न छाडी। यो सबै तपाईँको लग पठाएर त हो। भाउजूले आफ्नो अन्तरको वास्तविकता प्रकट गरिहालिन्। अब मलाई आफ्नो स्थिति छर्लङ्ग भयो। उनी आमा, प्रतिमा उनकी छोरी, उनीहरूको बीचमा परेर मैले उनीहरूको अनुशासन पो भङ्ग गरिदिएको रहेछु। यस भावनाको बोधले मेरो मुटु ज्यादै पोलियो। भाउजू रिसले अशोकलाई घिच्याउँदै कोठाबाट निस्किन्। म किम कर्तव्य विमूढ झैँ टोलाएर उभिरहेँ। पतिना भक्कानुको बीचमा अति व्यतीत र असहाय आँखाले मेरो मुखमा हेरिरहेकी थिए। अङ्कल, मधेस कहिले जाने? म पनि अङ्कलसँग मधेस जान्छु है अङ्कल। त्यस बालिकाको त्यस अन्तरपीडाले भिजेको स्वरमा के थियो कुनी मेरो आँखा सजल भएर आए। आखिर यो पनि त उनीको सन्तान हो। आखिर यसलाई जन्माउन पनि त उनलाई यतिकै कठिन परेको होला। तर यो सब उनले यति चाँडो कसरी बिर्सिन्? छोराको जन्मले छोरीको ममतालाई यसरी त्याग्न सकिन्छ? के यो पनि सम्भव छ? तर जे होस्, मैले त्यस घरमा आफ्ना स्थितिको अभ्यास पाएकोले मेरो आत्मा त्यसै सङ्कुचित खुम्चियो। आफ्नो आँखा अगाडि त्यस निरीह केटीको अबोध आत्मा अनुचित अविवेकीपूर्ण र पश्चातापूर्ण ताडमा पाउँथ्यो। त्यो अबोध आत्मा यस अन्यलको परिधिमा घोर कन्दन गर्थ्यो। अङ्कल, मेरो अङ्कल, के तपाईँ आफ्नी भतिजीमाथि यो अविवेकी चुप लागेर हेरिरहनुहुन्छ? तर अङ्कलको बुद्धि यति तार्किक थियो कि ऊ आफ्नो अन्तरमा विद्रोह गर्न साहस मरिसकेको अभ्यास पाउँथ्यो। अनि ऊ निरै र विवश आँखाले त्यो अविवेकी हृदयको ताण्डव हेर्नु सिवाय केही गर्ने आँट गर्न सक्दैनथ्यो। ऊ असहाय झैँ त्यो उसको यही निरै स्थितिलाई हेर्दै गयो। केही दिनपछि मलाई आफ्नो नोकरीको सिलसिलामा भरतपुर जानु पर्यो। हिँड्ने बेलामा प्रतिमा जसरी मेरो अगाडि एउटा निरही बेन्चको पाठो झैँ आएर उभि। त्यो मेरो आँखामा प्रत्येक पल नाचिरहन्छ। ऊ मेरो अगाडि आएर यसरी करुणा र दयनीय आँखाले मलाई हेरिरहेकी थिए। मानौ त्यो आँखामा उसको अन्तरको सम्पूर्ण व्यथा बोलिरहेको थिए। मानौ ती व्यथाहरूले आफ्नो मौन भाषामा भनिरहेका थिए, अङ्कल, मलाई यो असहाय अवस्थामा छोडेर जान लाग्नु भएको? मलाई पनि लग्नुहोस्। मधेसमा त मेरो पुतली लुट्ने अशोक छैन, अनि छोराको पक्षमा छोरीलाई बोझ सम्झेर उपेक्षा गर्ने मम्मी पनि छैन। अङ्कल, म छोरीको राजमा कसरी बसौँ? मलाई पनि मधेस लग्नुहोस्, जहाँ मेरो अङ्कल छ, स्नेह छ, ममता र विवेक छ। अनि आज जब यो त्यो छिमेकीको पल्लो घरको झ्यालको ऐनामा चल्ने छायाचित्रद्वारा एउटा त्यस्तै दृश्य देखा पर्छ, मेरो मन मेरी सानी भतिजी प्रतिमाको सम्झनाले भरिएर आउँछ। आँखा रसाएर आउँछन्। कानमा एउटा करुण आवाज गुन्जिरहेको म सुन्छु, अङ्कल, म पनि आउँछु, अङ्कल।